दृश्यको यो दयनीय अवस्था तनहुँको दुलेगौडा हर्कपुर मोटर मार्गको हो। आजभन्दा 28 वर्ष पहिले 2051 सालमा ट्र्याक खोलेको भए पनि यो मार्गको स्तरोन्नति अझैसम्म हुन सकेको छैन। हिउँदमा धुलो र बर्खामा हिलो हुने यो मार्गको विशेषता 28 वर्षदेखिकै हो। जिल्लाको तीन स्थानीय तह शुक्ला गण्डकी म्याग्दी र ब्यास नगरपालिका जोड्ने यो मोटर मार्ग दुलेगौडाबाट दमौली जाने वैकल्पिक मार्गको रूपमा पनि लिन्छ। ट्र्याक खोलेको करिब 3 दशकसम्म पनि यो मार्गको अवस्था भने उस्तै हरिबिजोग छ। 2076 कार्तिक 4 गतेदेखि कालो पत्रेको काम सुरु गर्ने गरी निर्वाचन क्षेत्र स्तरीय कार्यक्रम अन्तर्गत गण्डकी प्रदेश सरकारका तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले बाजा गाजाको साथ सडक कालो पत्रेको शिलान्यास गरेका थिए। सो क्रममा उनले सम्झौता गरिएको 10 किलोमिटर बाटो मात्रै नभएर आफ्नो कार्यकालमा दमौलीसम्मकै 23 किलोमिटर सडक कालो पत्रे गर्ने आश्वासन दिएका थिए। यो 23 किलोमिटर बाटो हाम्रै कार्यकालमा चाहिँ सफल गरेर सारिन्छ, त्यो 13 किलोमिटर बाटो केही समय पछि हामी चाहिँ पुनः टेन्डर गर्छौँ र तपाईँहरू नआत्तिनुहोस्। तर सडकको दयनीय अवस्थामा सुधार नआउँदा यहाँका उपभोक्ताहरू भने वर्षौंदेखि मारमा छन्। कम्पनीले बनाएका नाला, फाउन्डेसन र पर्खालहरू वर्षाबाट प्रभावित छन्। काम अधुरो रहँदा कतै पहिरोले पुरेको छ भने कतै भल व्यवस्थापन नहुँदा भत्किएका छन्। बिरामी भएर एम्बुलेन्स बोलाउँदा एम्बुलेन्स आउन नसक्ने, गाडी चढ्न दुर्घटनाको जोखिम हुने र पैदल हिँड्न पनि शास्ति रहेको स्थानीय बताउँछन्। यहाँका स्थानीय व्यापारीलाई सामान ढुवानी गर्न र कृषकहरूलाई कृषि उपज बजारसम्म लैजान समेत सजिलो छैन। 51 सालमा खनेको बाटो आज आएर 79 सालसम्म पनि बर्खामा पानी खाडल खुडल जम्मै पानी मात्रै जम्मा हुने, गाडी चल्न नसक्ने, बिरामी हुँदाखेरि एम्बुलेन्स ल्याउन समेत नसक्ने पीडा यहाँका बासिन्दाले भोगिरहेका छौँ। अनि बर्खामा हिलो, हिउँदामा धुलोले बस्न सकिँदैन। एउटा साधारण कृषकहरूले तरकारी लगाएर पनि बाटोको समस्याले गर्दा बजारसम्म पुर्याउन सकिएको छैन। अनि डोकामा बोकेर हिँड्नेहरूलाई पनि बर्खामा के अरे हिलो र हिउँदामा धुलोले समस्या दिएको छ। र सबैभन्दा ठुलो मार यो बाटोले विद्यार्थीहरूलाई र बुढाबुढीहरू हिँड्न नसक्ने अशक्त बुढाबुढीहरूलाई पारेको छ। किनभन्दा एम्बुलेन्स लिएर आउन नि समस्या, अनि विद्यार्थी पढ्न जानेहरूलाई नि समस्या छ। सबै यो जनताहरू आक्रोशित छन्, धेरै आक्रोशित छन्। यो बाटो यस्तो बिजोग छ कि हेर न, जब मेसिन आउँछ जब मेसिन पठाउँछ माटो मात्रै हालेर छोडिदिन्छ कि, खेत रोप्ने हो कि यो बाटो हो कि खोला हो कि के हो भन्ने कुरो सबैले अब देखिरहेको छ होइन। सबैको गुनासो पनि त्यही छ। अहिले चाहिँ हामीलाई बहुत एकदम गाह्रो तरिकाले हिँड्नु परिरहेको अवस्था छ कि। बाटो त अब समस्या त धेरै भोग्नु परेको हामीलाई त। अब हिँड्न चाहिँ आफ्नो साधन हुनेले पनि त्यत्तिकै दुःख पाउनुभएको छ होइन। हामी आफू साधन नहुने अर्काको साधनमा गाडी चढेर हिँड्न डुल्याउन पुग्ने र फर्केर आउने छ, भोलि के अवस्थामा परिने हो भन्नको एकदम मनमा चाहिँ धारण लिएर हिँड्नु परिरहेको छ। छोराछोरी साधन लिएर गयो भने ठ्यारमा नपुगिन्जेलसम्म हामीलाई चाहिँ म घर बसेर डरै लाग्छ। आफ्नो मान्छेहरू आउने अरे साधन लिएर भने पनि हामीलाई चाहिँ बाटो देख्दाखेरि आफ्नो घर नउत्रिन्जेल त्यसै पिर लाग्छ। यो बाटाको एकदम समस्या भनेको सम्पूर्ण ओडावासीले नभइकन सम्पूर्ण जनताले दुःख पाइरहेको छ कि। आउने जाने बाहिरबाट आउने पर्यटकहरूले पनि हेर्नेले चाहिँ यो बाटो के हो, कस्तो हो, किन हो भनेर हामीसँग सोध्छ। प्रत्येक तुरुन्तै पिच हुन्छ। त्यो बेलामा त अब गाविसै थियो अझै, नगर पनि नभइकन। अब अहिले नगरपालिकै बनेको पनि कति साल भइसक्यो। अशुक्ला गण्डकी 3 को बाटो 27 महिनाभित्रमा पिच हुने भयो भनेर जनताहरू एकदम खुसीमा थिए। आज पिच गरेको बाटो पनि वडासम्म त नगरले ल्याउँछ भनेर नि ढुक्क थिए। त्यो पनि त्यस्तै छ। अब आइन्दा आउने दिनमा चाहिँ न त ओडाले गर्ने हो न त नगरले गर्ने हो, अहिलेसम्म अवस्था यस्तै नै छ। उहाँले पनि केही समय काम निकै नै चाहिँ तदारुकताका साथ देखाउनु भयो, छिटो पनि चाहिँ हुन्छ, हामी चाहिँ यो 5-6 महिनाभित्रै सम्पन्न गराउँछौँ भन्ने चाहिँ उहाँले हामीहरूलाई आश्वासन दिनुभएको थियो। र तैपनि अहिले पनि यो बाटो चाहिँ यस्तै छ, हिलो छ। अब हामीहरू चाहिँ बजार आउँदा जाँदा कुनै पनि चाहिँ गाडीहरू आउँदा बिचमा रोकिएर बस्नुपर्ने अवस्था, मोटरसाइकल स्कुटरमा आउँदा आएका व्यक्तिहरू पनि लडेर चिप्लेर पानीमा चाहिँ पानीमा पौडिँदै आउनुपर्ने भएको कारणले गर्दाखेरिमा गन्तव्यमा चाहिँ सजिलो तरिकाले पुग्न नसक्ने, खेतीपाती गर्ने सानातिना व्यापारीहरू लगायत त्यस्तालाई पनि चाहिँ सामान ओसार पसार गर्न
अनि अनेकौं समस्याहरू चाहिँ भइरहेका छन्। अब यो बाटोको चाहिँ अब यदि स्पष्ट तरिकाले हुने नै हो भने कुन तरिकाले चाहिँ कहिलेसम्म हुने हो नहुने हो यो पनि चाहिँ अब जनतालाई आश्वासन मात्रै बाँड्ने आज बनाउँछौँ भोलि बनाउने बनाउँछौँ भन्ने हो भने यसबाट यो कहाँबाट हो कुन चाहिँ तहले कुन निकायले वडा स्तर स्थानीय सरकार वडा नगरपालिका कुनबाट चाहिँ कहाँबाट के गर्दा चाहिँ तुरन्त चाहिँ यो काम हुन्छ। सडक कालोपत्रेको लागि गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 25,10,60,580 रुपियाँ विनियोजन गर्दै 27 महिनाभित्र काम सक्ने गरी शङ्करमाली निर्माण सेवा प्रणाली काठमाडौँसँग सम्झौता गरेको थियो। तर काम भने अपुरो र अधुरै छ। यहाँका स्थानीयलाई तत्कालै काम सुरु गर्ने भन्दै कम्पनीले पटक पटक झुक्क्याउँदै आइरहेको छ। त्यसैले पनि स्थानीयवासी आक्रोशित बनेका छन्। तनहुँकै भानु नगरपालिकामा पर्ने भानु मार्ग चन्द्रवती सडक मार्ग कालोपत्रेको जिम्मा पनि शङ्करमाली निर्माण कम्पनीले नै पाएको थियो। तर पहिलो सम्झौता सकिएर थप म्याद थपिँदा समेत दुवै योजनाको कार्य प्रगति भने निराशाजनक छ। यसको कार्य प्रगति हेर्दाखेरि फाइनेन्स वित्तीय प्रगति 24% र भौतिक प्रगति 40% रहेको छ। यही शङ्करमाली निर्माण सेवाको जिम्मामा हाम्रो अर्को भानुमार्ग चन्द्रावती सडक पनि रहेको छ। सो सडकमा हालसम्म भौतिक प्रगति 20% र वित्तीय प्रगति हाम्रो 12% रहेको छ। दुलेगौँडा हर्कमुरमा भन्दा भानुमार्गमा चाहिँ काम स्लो देखिएको छ। हामीले निर्देशन दिए अनुसार काम भएको देखिँदैन। उहाँहरूले चाहिँ कामलाई व्यवस्था नै गरिराख्नु भएको छ। हामीले यहाँबाट म्यानेजमेन्ट मिटिङको लागि डिसाबले पटक पटक पत्रहरू काटिरहनु भएको छ। उहाँहरू मिटिङमा त उपस्थित हुनुहुन्छ तर त्यो अनुसार आफूले कमिटमेन्ट गरे अनुसार फिल्डमा चाहिँ मोबिलाइज हुन सक्नु भएको छैन। यसभित्र पनि काम भएन भने अब उसलाई ठेका सम्झौता अनुसार नियमअनुसार जे गर्नुपर्ने हो कारवाही त्यसको लागि अघि बढ्नुपर्ने। दुवै मार्गमा तत्काललाई 10-10 किलोमिटर सडक कालोपत्रे गर्ने योजना थियो। तर निर्माण कम्पनीको लापरवाहीले दुवै योजना नै अलपत्र परेको छ। यस मार्ग हुँदै दोलेगौँडादेखि ब्यागनसम्म जीप तथा बस चल्ने भए पनि समयमै काम नभएर बाटो बिग्रिँदा ठुला बस कालीमोरेङदेखि उता जान नसक्ने चालकहरू बताउँछन्। पूर्वाधार विकास कार्यालय दमौली तनहुँका अनुसार गएको माघ 10 गते सम्झौता सकिएपछि असार मसान्तसम्म 6 महिना म्याद थप गरिएको थियो। थपिएको म्यादमा कम्पनीले कामै गरेन। दुवै योजनाको अहिले पुनः 1 वर्षको म्याद थपको तयारी भइरहेको छ। तर निर्माण कम्पनीका सञ्चालक डिबी कार्की भने बाटोसँग सम्बन्धित कसैसँग पनि सम्पर्कमा छैनन्। आगामी मङ्सिर 4 हुने आम निर्वाचनको माहौल बिस्तारै गाउँघरतिर पनि तात्न सुरु गरेको छ। हरेक निर्वाचनमा राजनैतिक दलका प्रतिनिधिहरूलाई भोटको राजनीति गर्न माध्यम बन्दै आएको यी सडक मार्गहरू समयमै नभन्दा जनताले सधैँ शास्ति खेप्नु परेको छ।